ओके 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 हेलो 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 यस 100 भएपछि कुरा गरौँ ल 28 38 53 65 75 79 100 मा सुरु गरौँ 85 93 95 100 एन्ड करोड नमस्ते नेपाली बाजे को फेसबुकबाट मलाई हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म नमस्ते भन्छु अभिनन्दन भन्छु करोडको शुभकामना धन्यवाद नमस्कार जोजोलप्पा प्याफुल्ला टसिडेले राम राम सेवारो झोरले आदङ्बे आदङ्बासे सत श्री अकाल बिस्मिल्लाहिर्रहमानिर्रहिम जय नेपाल। अलिकति ढिलो भयो प्राविधिक कारणले गर्दाखेरि म क्षमा चाहन्छु भनेर भनौँ कि नभनौँ हाम्रो दिवस भाइले मिलाउँदै हुनुहुन्थ्यो हामी दुवैजना क्षमा चाहन्छौँ र यो लकडाउनको बेला छ कोरोनाको महामारी बीचमा हामी घरमै थुनिएका छौँ यो बीचमा हामीले प्रत्येक दिन जसो कम्तीमा 2-3टा पेजहरूमा अनलाइनहरूमा कुराकानी गरिरहेका छौँ र आफ्ना अनुभवहरू साटिरहेका छौँ र तपाईहरुका अनुभव पनि सुनिरहेका छौँ त्यसकारणले गर्दाखेरि म आजको यो 1 घण्टा भनियो तर अब लगभग आधा घण्टा मात्रै छ किनभने मेरो 8 बजे पछाडि फेरि अर्को एउटा कुराकानी गर्नुपर्ने भएको हुनाले आधा घण्टा म तपाईहरुसँग रहनेछु र कार्यक्रमको सुरुमा सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु जो जोडिन आउनुभएको छ विवेक धितालजी विवेक धिताल सुदन ढकाल रविन सापकोटा सञ्जय खनाल उमेश पौडेल बटौलीबाट हेर्दैछु तिलु केसी जानवी श्रेष्ठ हिटरा सेराई सन्तोष सेराला झापेन्द्र कार्की तिलु केसी इन्द्र आचार्य निर्मला अधिकारी दिपेश सापकोटा निशान योन्जन सरोज शाह टीआर पोखरेल अर्जुन अधिकारी जिना यो कोरियन भाषा होला नि अनिङ्गास्य खामसमिदा लक्ष्मण खत्री तुलाराम पोखरेल सुरेन्द्र लामिछाने रोशन अधिकारी बाँसकोटा केपी श्रेया अगस्ती राजु पोखरेल कमल राउत रोमन भट्टराई ढिलै भए पनि जन्मदिनको शुभकामना सबै साथीहरूलाई मैले एकमुष्ट सम्झेँ ल किनभने हामीसँग अलिकति समय छैन त्यो कारणले गर्दाखेरि अलिकति कुरा पनि गर्नु छ अनि मनोजजी मनोज दाई मनोज अङ्कल मनोज ब्रो एच आउनुभएको अलिअलि फन भएन भने के मजा हुन्छ होइन त्यसकारणले गर्दाखेरि तपाईहरु सबैलाई मैले एकमुष्ट नमस्ते गरेँ जो यो आजको लाइभमा हुनुहुन्छ जसले मलाई हेरिरहनु भएको छ सबैलाई नाम लिएका नलिएका सम्झेका बिर्सेका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु 3टा कुरा गरौँ एउटा रमाइलो कुरा गरौँ एउटा आशाको कुरा गरौँ र एउटा अहिलेको बेलामा हाम्रो जिम्मेवारी के हुन्छ यी 3टा कुरा गरौँ रमाइलो कुरा गर्दा मलाई धेरै साथीहरूले क्यारिकेचरको रूपमा बुझ्नुहुन्छ र मैले धेरै व्यक्तित्वहरूको नकल गरेको छु र मैले यो बेलामा मैले सबभन्दा बढी सोधिएको प्रश्न मलाई को उत्तर दिन चाहन्छु यहाँ नसोध्नु भए पनि तपाईको मनमा लागिरहेछ पक्कै पनि कि विभिन्न मान्छेको नकल गर्नुहुन्छ यस्तो बेलामा तपाईलाई अप्ठ्यारो सजिलो के परेको छ भन्ने चीज पनि प्रश्नहरू आउँछन् ती प्रश्नको जवाफ म दिन चाहन्छु अब अप्ठ्यारो त पक्कै पनि हुन्छ नै किनभने एउटा फरक स्वभाव फरक अनुहार अनि फरक रूप रङ फरक बोली शैली भएको मान्छेले अर्को मान्छेको नकल गर्नु पर्दा 10 थरी मिलाउनु पर्ने हुन्छ त्यो अप्ठ्यारो त छँदैछ तर यो क्यारिकेचरको क्रममा भोगेका केही रमाइला कुराहरू म तपाईलाई शेयर गर्न चाहन्छु म 70 करोड भन्दै हुनुहुन्छ साथीहरूले म त्यसको पनि अलिकति सुनाउने छु
सबभन्दा पहिला मेरो अविस्मरणीय घटना क्यारिकेचर गरेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेको घटना म सम्झन्छु। 62, 63, 64 सालतिर होला। पोखरामा गाईजात्रा महोत्सव थियो, 2 शो थियो त्यो कार्यक्रम। अनि मैले त्यहाँ पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचर गरेको थिएँ, बडीगार्ड छेउछेउमा छाता ओढाएर, त्यो खालको दृश्य थियो। अनि पहिलो सोको अन्तिम प्रस्तुति थियो त्यो मेरो। अनि दोस्रो सोको लागि अलि ढिलो भएको हुनाले दोस्रो सोको लागि दर्शकहरू आएर अलरेडी बसिसक्नु भएको रहेछ, बाहिर सभागृहमा लाइन लाग्नु भएको रहेछ, पहिलो सो सकिएकै छैन। म चाहिँ दर्शक दीर्घाको पछाडिपट्टि हल बाहिरैबाट प्रवेश गर्दै थिएँ, बडीगार्ड सेक्युरिटी सहित। अनि भित्रबाट गीत बज्यो, देशले रगत मागे मलाई बलि चढाउनु भन्ने। अनि त्यहाँ दुईटा प्रहरी साथीहरू हुनुहुन्थ्यो, 2 जना। तर उहाँहरूलाई पहिला इन्फर्म थिएन कि थाहा छैन, उहाँहरू हत्तपत्त सेटबाट केही कुराकानी गर्नुभयो र तुरुन्तै 2टा बाहिर उभिएका सडकमा उभिएका भ्यानहरू आए। भ्यान पछाडि 3-4 जना पुलिसहरू उत्रिएर मेरो दायाँ बायाँ उभिनुभयो। अनि उहाँहरूलाई चाहिँ कन्फ्युज के भएछ भने साँच्चीकै पूर्व राजा आउनुभएछ कि भन्ने लागेछ। अनि उहाँहरूलाई मेरो बडीगार्ड पनि ज्यान परेका साथीहरू थिए, उहाँले त के पनि भन्नुभयो, तपाईँ चुप लागेर बस्नुहोस्, अहिले हामी केयर गर्छौँ भनेपछि उहाँहरू बाहिर यसरी स्ट्यान्ड बाई बस्नुभयो कि गाईजात्राको त्यो मेरो प्रस्तुति सकिएर मैले बाहिर आएर उहाँहरूलाई सरी है साथीहरू, यो त मैले क्यारिकेचर मात्रै गरेको हो, तपाईँहरूलाई मैले झुक्काइमा क्षमा चाहन्छु भनेर भनेको थिएँ। एउटा त्यो घटना सम्झिन्छु। अब पूर्व राजाको नक्कलका लागि मैले धेरै प्रयत्न गर्नु पनि परेन, उहाँले जे भन्नुहुन्थ्यो त्यही शब्दलाई मैले नक्कल गर्दाखेरि दर्शकले एउटा क्यारिकेचरको रूपमा निकै रमाइलो मान्नु भएको थियो। अनि सरकार बर्बाद भयो, सरकार मेरो श्रीमानलाई माओवादीले मारिदिए सरकार। ए हो, माओवादीले मारिदिए? हजुर सरकार, छोरो पनि मारिदिए, लोग्ने पनि मारिदिए सरकार। ए ठिकै छ, मैले बुझेँ। यति मात्रै भनेको थिएँ मैले। अब त्यस पछाडि प्रचण्डजीको क्यारिकेचर लिएर म अमेरिका पुगेको थिएँ, त्यो घटना पनि म तपाईँलाई सम्झाउँछु। अब मैले त्यो यो जुँगा हुन्छ नि प्रचण्डको, यस्तो टक्क ह्यान्डसम देखिने खालको जुँगा चाहिँ नेपालमै छुटेछ। अब स्टेजमा जाने बेला आयो, ला जुँगा छैन, फसेन मान्छे। अब जुँगा बिनाको प्रचण्ड कस्तो हुन्छ कल्पना गर्नु त। अनि साथीहरूले के भन्नु भने, हे मनोजी के टेन्सन लिनुहुन्छ, अमेरिकामा नपाइने कुरो के छ भन्नुहोस् त, अहिले कस्तो जुँगा चाहियो? मैले भने प्रचण्डजीको जस्तो यस्तो मोटो खालको जुँगा चाहियो, हेर्दा पनि गजक्क परेको। साथीहरू हामीसँग 1 घन्टा जति टाइम थियो हलमा जाने। साथीहरू 45 मिनट घुम्नु भएछ ओहायो भन्ने सिटीमा, है एक्रोनमा, ओहायो स्टेटको एक्रोन भन्ने सिटीमा। अनि ल्याउनु भयो साथीहरूले। अब हतार जुँगा लाइयो। अब मलाई अप्ठ्यारो लागिरहेको थियो, किन मैले लाइरहेको जुँगा त नेपालमा छोडेको थिएँ नि त। स्टेजमा गएर बोल्न थाल्छु, मने हाम्रो पार्टी नेकपा माओवादी मात्रै भनेको थिएँ, यतापट्टिको जुँगा त अलि खुस्केला जस्तो भयो। अनि एकछिन त मने हाम्रो पार्टी नेकपा माओवादी भन्दै हातले थिचेर चलाएँ, तर यता थिचेपछि अर्कोतिर फुत झऱ्यो। अब फसेन मान्छे, लु बर्बाद भयो, के गर्ने। अब यहाँनिर उत्प्रेरणाको कुरो चाहिँ यहाँनिर जोड्न चाहन्छु। अब मसँग समय जम्मा 2-3 सेकेन्ड 10 सेकेन्ड थियो, कि त स्टेज छोडेर भाग्नु पर्थ्यो फ्लप भएर, कि त मैले त्यहाँ केही न केही गर्नु पर्थ्यो। अनि मैले तुरुन्तै आफ्नो सेन्स के लाएँ भने, होइन कमेडी गर्न आएको मान्छे केही न केही गर्नुपर्छ, यसै फुस्क्यो उसै फुस्क्यो, किन जुँगा तुन्द्रुङ्ग भएको छ है। मान्छे मेरो हास्य व्यङ्ग्य हेरेर भन्दा पनि त्यो मेरो बिजोग देखेर हाँसिरहेछन्। हास्य व्यङ्ग्य भएन, हास्यास्पद भइरहेछ। अनि मैले भित्रैबाट चाहिँ आँट निकालेँ एउटा, अनि जुँगा निकालेर हातमा राखेर भने, मने हामी नेपालमा हुँदा जुन जुँगा लाउँथ्यौँ त्यो जुँगा लाएर मने 18-20वटा 60-70वटा मने स्टेजमा बोल्यौँ, त्यो नेपालमा बनेको जुँगा थियो। नेपालमा बनेको जुँगाले 60वटा स्टेज भ्याउँथ्यो, तर यो अमेरिकामा बनेको जुँगा मने एकपटक लाउँदैमा मने यहाँ खसेर धोका दिएछ। यसले पनि पुष्टि गर्छ कि अमेरिकी साम्राज्यवाद जुँगा त यति कमजोर छ भने साम्राज्यवाद कति कमजोर होला, नेपाली जनताले बुझेका छन्।
भनेपछि यस्तो ताली बजो साथीहरू। अब त्यसले मलाई उत्प्रेरित बनायो। अब यसको मैले जोड्न के खोजेको भने यस्ता यो त कमेडीमा आएको विपत्ति हो। अहिले पनि हाम्रो जीवनमा हाम्रो यो समाजमा विश्वमा यस्ता खालका समस्या आएका छन्। यो बेला आँट उत्साह हौसला ले काम गर्ने बेला हो। जसरी प्रचण्डको जुँगा खस्दाखेरि होइन जे होला होला नि त अब आफ्ना हातमा भएको कुरो मात्रै गर्न सकिन्छ भने जुन आँट लिएर आइयो त्यो आँटले गर्दाखेरि त्यो सफल भयो भने जस्तै हामीले यो बेला पनि आत्मविश्वासले काम गर्ने हो। अहिले हामीलाई सरकारले दिने भनेको एन्टिबायोटिक भनेको लकडाउन हो र घरमै बस डिस्टेन्स मेन्टेन गरेर भने हो। त्योभन्दा ठुलो चिज चाहिँ के लाग्छ भने मलाई आत्मविश्वास जस्तो लाग्छ साथीहरू। आत्मविश्वासलाई बलियो बनाउनु पर्छ जस्तो लाग्छ। र अर्को मोदीको नक्कल गर्ने कुरामा चाहिँ म एउटा अविस्मरणीय घटना तपाईँलाई थाहा छ। नेपालमा भूकम्पको 72 सालको भूकम्पमा त्यस पछाडि तुरुन्तै हाम्रो प्यारो मित्र राष्ट्र भारतले नाकाबन्दी लाएर हामीलाई बहुत सम्मान गरेको थियो। अनि हामीले त्यो सार्वभौम मुलुकको नाकाबन्दीको विरोधमा एउटा अन्तर्राष्ट्रिय जनमत सृजना गर्नका लागि पशुपतिमा बदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, कनकमणि दीक्षित लगायत थुप्रै सामाजिक अभियन्ता कलाकारहरू मिलेर पशुपतिमा म मोदी बनेको थिएँ अनि मदन दाई हरिदाईहरू चाहिँ त्यहाँ जनता बन्नुभएको थियो। अनि पुरै पशुपतिमा मोदी बनेर मोदीले क्षमा पूजा गर्ने, मैले नेपालीलाई दुःख दिएँ क्षमा गर पशुपतिनाथ भनेर माफी माग्ने कार्यक्रम थियो। अनि पशुपति मन्दिर घुम्दै थियौँ। तपाईँको एक हुल चाहिँ साउथ इन्डियन नागरिकहरू पशुपति घुम्न आएका रहेछन्, एक हुल नागरिक। अनि अगाडि झापा आफ्नो देशको प्रधानमन्त्री देख्दा त पुरै दुईजना मान्छे त लम्पासँग खुट्टा समाए। अಯ್ಯಯ್ಯ ಎಡ್ಲ ಮಾಡಿ ಎಲ್ಲ ತಂಡ ಹುಡಿ ಇಲ್ಲೇ ಅವಡೆ ಬಾಣ कम भन्न थाले भरे साउथ इन्डियन रहेछ। मैले बुझिनँ। अब त्यो घटना पनि अविस्मरणीय छ। मोदीको कुरा गर्दा अलिकति रमाइलो पनि गर्नु पर्यो। मनोजजी आउनु अनि रमाइलो पनि नहुनु यो त मजा भएन होइन। मैले मोदीजीलाई सोधेँ, मोदी जी आप कहते थे नेपाल और भारत के बीच में रोटी बेटी का संबंध है, लेकिन मोदी जी कहिले नाकाबंदी लाते हैं, कहिले हस्तक्षेप करते हैं। अभी अभी नेपाल को लिपुलेख अपने हिंदुस्तान के नक्शा में डाला है। हमारा नेपाल में भारतीय रोड बनाया है, हमारे नेपाल को हिंदुस्तान के नक्शे में क्यों डाला है भनेको मोदीले के भन्छन्, मित्रों भाइयों बहनों, हमने नेपाल को हिंदुस्तान के नक्शे में ऐसे ही नहीं डाला है। हमने नेपाल को हिंदुस्तान के नक्शे में ऐसे ही नहीं डाले हैं। जब नेपाली आपस में लड़ने लगे, इसी मौके के चौके देखकर नेपाल के लिपुलेख को हिंदुस्तान के नक्शे में हाला है। यो बेला हामी राजनीतिक पार्टी अथवा क्षेत्र जात भनेर बाँडिएर यो वैदेशिक हस्तक्षेपलाई नियन्त्रण गर्न सकिँदैन साथी। अझै म त के भन्छु भने मार्क्सवाद, लेनिनवाद, बीपीवाद, राष्ट्रवाद, जनवाद होइन, यो चिज भन्दा पनि अहिले देश बचाउने कुरो छ। के राजावादी, के माओवादी, के समाजवादी, के जातिवादी, के क्षेत्रवादी, हामी सबै एक भएर यो जुन लिपुलेखको इस्यु छ, लिपुलेख मात्रै नभएर हाम्रो ठुलो माछोले सानो माछोको रूपमा नेपाललाई जहिले पनि जुन हस्तक्षेप गर्दै आएको छ त्यसलाई एक स्वरमा, यो हामीले मात्रै गरेर हुँदैन। यो हामी विरोधका लागि विरोध गर्ने अनि इन्डियाले नाकाबन्दी लायो भनेर नेपाल तोडफोड गर्ने अथवा चाहिँ नि ऋतिक रोशनले नेपाल मन पर्दैन भन्यो भने आफ्नै गाडी जलाउने अथवा इन्डियाले नेपाली माटोमा रोड बनायो भनेर आफ्नै सरकारी गाडी पोल्ने, यसरी हुँदैन। हामीले अन्तर्राष्ट्रिय जनमत क्रिएट गर्नुपर्छ। मलाई एकदम खुसी लाग्छ कि मोदीको क्यारिकेचर जुन पशुपति हामीले गऱ्यौँ त्यस पछाडि लगत्तै म बेलायत पुगेको थिएँ। बेलायतको कार्यक्रम गर्न बेलायतमा गएको थिएँ र कलाले पनि अन्तर्राष्ट्रिय जनमत सिर्जना गर्दो रहेछ भन्ने चिज चाहिँ त्यहाँ मलाई लाग्यो कि मैले BBC लन्डनको हेडक्वार्टर बेलायतमा गएर इन्टरभ्यू दिएको छु कि मैले मोदीको क्यारिकेचर किन गरेँ, व्यङ्ग्य किन गर्नु पर्यो, नेपालको वर्तमान अवस्था के छ, नेपाली जनता के चाहन्छन्,
अनि मैले त्यहाँ भनेको थिएँ नेपाली जनता, अब हिन्दी बीबीसी हिन्दी सर्भिसमा, नेपाली जनता, भारत भूमि, भारतीय संविधान, भारतीय जनता सभी को सम्मान करते हैं और हम भी हिंदुस्तान से वही चाहते हैं, लेकिन ऐसा नहीं कर रहे हिंदुस्तान बने थे। ओके, लेट्स गो टू डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्प पनि एउटा मलाई खुसी लाग्छ तपाईहरुको माया, सम्मान, हौसला, एउटा मोटिभेसन, उत्प्रेरणाले कलाकारिता मार्फत देशलाई चिनाउने सानो जिम्मेवारी पूरा गरे जस्तो लाग्छ डोनाल्ड ट्रम्पको। किनभने नेपाल भन्ने यो विश्वका मानचित्रमा विदेशीहरुका लागि त नेपाल त एउटा सानो थोप्लो न हो उनीहरुका लागि, हाम्रा लागि महान भए पनि उनीहरुले के सोच्थे भने नेपाल भनेको भर्खर सशस्त्र द्वन्द्वबाट निस्केको देश अनि गरिबीले आक्रान्त देश, उत्पादन गर्ने मुलुक यसरी चिन्थे। तर डोनाल्ड ट्रम्पको क्यारेक्टर पछाडि विश्वले जोस एउटा सानो अंश भए पनि त्यहाँको मिडियाहरूले, संसारभरिका मिडियाहरूले नेपाली कलाकारको रूपमा नेपाल भन्ने देशमा पनि संसारको सबभन्दा शक्तिशाली राष्ट्रपतिको नक्कल गर्ने मान्छे छ है भनेर मिडिया कभरेज गरे। मलाई खुसी लाग्छ, यो सबै तपाईहरुको हौसलाले गर्दा हो। यति भन्दै मैले डोनाल्ड ट्रम्पको नक्कल गरिन भने त मलाई मजा आउँदैन। I like Nepal. Thank you, Mr. Kohli. Thank you, Nepal. Incredible. नेपालमा कोरोना नहुने, नेपाली जनता पावरफुल होने, मसला खाने, तरकारी खाने, अर्ग्यानिक खाना खाने। Nepal is protected by nature, protected by God. Thank you, Nepal. Thank you, Nepalese. Congratulations. Thank you very much. भन्छन् होला डोनाल्ड ट्रम्पले। साथीहरु, अब हामीसँग अलि समय पनि कम छ। म केही तपाईका प्रश्न छन् भने म सिम्बोलिक प्रश्न, तपाईकै आधिकारिक प्रश्नहरू अथवा सबै प्रश्नको उत्तर त दिन नसकिएला, तर पनि तपाईले सोध्नुभएका केही प्रश्नहरू को म जवाफ दिन चाहन्छु। मोदीको क्यारिकेचर 80 करोड। ओके, 80 करोडको कुरा गर्नै बाँकी छ। यो करोड भन्ने चाहिँ कस्तो एउटा जमाना थियो के नेपाली टेलिभिजनमा नेपाली थेगोले चल्थ्यो। थेगो हुन्थ्यो नि, प्वाक्क मुखमा हान्नु जस्तो अथवा गोल्टिन ठटार, यो त्यसैको एउटा विकसित रूप हो जस्तो लाग्छ। यो चाहिँ यसरी करोड हुन्छ भन्ने पनि, हिट हुन्छ भन्ने पनि सोचेको थिएन। खासमा यो करोड चाहिँ मेरो जन्म सुदूरपूर्व ताप्लेजुङमा दुर्गम गाउँमा भएको हो। अनि मेरो गाउँमा म बच्चा हुँदा, म 7 वर्षको हुँदा तराई झरेको। 7 वर्षभन्दा पहिला त्यो पहाडमा मेरो दाइहरू, अग्रज मामाहरूले बोल्ने भाषा हो क्या त्यो। धेरै ठुलो, असंख्य। यसको अर्को शब्द चाहिँ उहाँ करोड भन्नुहुन्थ्यो। ओ भान्जाको माया त मलाई करोड लाग्छ नि, अथवा कुनै प्रेमी प्रेमिकाहरूले कुरा हो तिम्रो माया त करोड लाग्छ भन्नुहुन्थ्यो। त्यो बाल्यकालको मा अवचेतन रहेको चिज चाहिँ मेरो दिमागमा सेभ हुँदो रहेछ क्या। अनि हाम्रो त्यो फिजिकल अडिसनमा एकजना भाइले आफ्नो प्रस्तुति दिनुभयो। अनि मैले ओ आमामामा यो जोक त लाखमा जान्छ यार भने थिएँ। अनि भित्र चाहिँ लाख बन्यो, तर बाहिर लाख होइन यार, अलि सस्तो हो। दाइ कहाँ लाखले त के हुन्छ त, अहिले के आउँछ? पहिला पो लखपति भन्थे त, लाखले त एक हात जग्गा पनि आउँदैन, अलि महँगो भन्नु पर्यो भन्नुभयो हाम्रो विशालजीले। लु त्यसै करोड हान्ने अबदेखि भनेको हुँदा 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 यो करोड भन्ने त हिटै भइदियो। यो को इन्सिडेन्ट कस्तो हुँदो रहेछ भने अघिल्लो साता मैले खबपुको एउटा जोकलाई 75 करोड भनेर दिएको थिएँ। त्यसको ठिक एक सातापछि गोकुल बाँसकोटाजीको 70 करोडको क्यासेट आयो। हे पनि दुई त्यहीँको सरकारलाई, गाई जात्रामा पनि मलाई उडाउने, कमेडी च्याम्पियनमा पनि मलाई उडाउने, हुँदा हुँदा यो फेसबुक लाइभमा पनि बाजेको सङ्गतले अर्को बाजेले उडाउने। हे पनि याद राखे, धेरै ठट्टा नगर्नी। नेपालको राजनीति तपाईँहरूले बुझा छैन। म तुरुन्तै फेरि सञ्चार मन्त्री हुने अनि तपाईँहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्ने। याद राख्ने। हे पनि घर चुप लाएर बस्ने खाने। यो चाहिँ कस्तो पनि यो हाम्रो लवज हुन्छ नि साथीहरू।
हेप्नी भन्ने लवज कसरी आयो भन्ने चाहिँ यो गोकुल बास्कोटाजीको होइन है। यो शब्द हेप्नी भन्ने जस्तो मैले डेभलप गरेको। उहाँको चाहिँ जस्तो उहाँ काभ्रेतिरको टोन हो, जानी आउने गर्ने नि हुन्छ क्या, जस्तो अरूतिर गर्ने जाने आउने खाने एकलखे हुन्न। त्यहाँ यो सिन्धुपाल्चोक काभ्रेतिर अथवा काठमाडौँको काठ साइडमा चाहिँ इकार लाइन्छ, गर्ने खानी। अनि अर्को त्यस्तै लवज हुन्छ घरमा भन्छौँ नि हामी, त्यहाँ घरमा हुँदैन, घरा। अफिसमा भन्छौँ नि, अफिसा। इन्टरनेटमा हुँदैन, इन्टरनेटा। मोबाइलमा झुन्ड्या छ, घरमा काम छैन, हेप्नी खानी, त्यहाँबाट आएको। मैले तपाईँलाई धन्यवाद दिएँ। खै कुबेर गिरी, मुकेश दाहाल, एकेनाथ, अतीत, उमेश रेग्मी, अनिल पाण्डे, बाँसकोटा केपी, नवराज उप्रेती, शशाङ्क सुवेदी, श्रेया अगस्ती, विनिता धिताल, प्रकाश गौतम, राम दवाडी, सबैको नाम लिए। देखे जतिको अरू पनि हुनुहुन्छ। यो नाम लिनु पनि एउटा तपाईँहरूसँग जोडिने माध्यम रहेछ के। र अब हामीसँग जम्मा अब 10-15 मिनट छ। म तपाईँलाई एउटा क्यारिकेचर पनि गऱ्यौँ। यो साथीहरू एउटा कविता सुनाउँछु म तपाईँलाई। कविता मेरो कविता होइन, यो तपाईँले मनमा सोच्नुभएको तर लेख्न चाहिँ मैले लेखेको कविता। तपाईँकै शब्द हो यो भावनामा, तर यो लेखन चाहिँ मैले गरेको छु। आपत विपदको साथी भनेको सरकार हो र सरकार ले भनेका कुरा जनताले मान्नुपर्छ। तर सरकारले पनि जनताले भनेको कुरो मान्नु पर्यो। जनतालाई जनताका अपेक्षा आपतको बेला, यस्तो महामारीको बेला जनता के चाहन्छन् त सरकारबाट, त्यसको म तपाईहरुलाई एउटा कवितामा भन्छु ल। ओके। मेरो सरकार, तपाई पनि भन्नुस् है। मेरो सरकार सरकार जस्तो होस्, कसैको प्राइभेट लिमिटेड जस्तो नहोस्। मेरो सरकार सरकार जस्तो होस्, कसैको प्राइभेट लिमिटेड जस्तो नहोस्। मेरो कर्मचारी कर्मचारी जस्तो होस्, लिमिटेड को हेड जस्तो नहोस्। मेरो मन्त्री मन्त्री जस्तो होस्, कंपनी को मालिक जस्तो नहोस्। मेरो प्रधानमन्त्री प्रधानमन्त्री जस्तो होस्, दो बाटो को शालिक जस्तो नहोस्। मेरो सरकार सरकार जस्तो होस्, भारदार जस्तो नहोस्। विपद को साथी जस्तो होस्, युद्ध को सरदार जस्तो नहोस्। कोरोना को कहरमा पनि कमिसन को रहर गर्ने को जिब्रो थुतोस् मेरो सरकारले है। कमिसन को कोरोना को कहरमा पनि कमिसन को रहर गर्ने को जिब्रो थुतोस्। भाइरस को भयमा पनि आफ्नै मात्र जय गर्ने को जगल्टा लुछोस्। 10औं गुणा मूल्यमा सामान खरिद्ने को सक्कली अनुहार उदाङ्गो पारोस्। अत्यावश्यक वस्तुमा पनि कमिसन खानेलाई जनसामुन्ने नाङ्गो पारोस्। मेरो सरकार सरकार जस्तो होस्, पञ्चर भएको कार जस्तो नहोस्। मन्दिर मस्जिद र गुरुद्वारा चर्च जस्तो होस्, रेस्टुरेन्ट र बार जस्तो नहोस्। मेरो मन्त्रीको अभिव्यक्ति शालीन हुनु पर्यो क्या, चर्केर बोल्नु भएन। मन्त्रीको अभिव्यक्ति शालीन होस्, साँडे डुक्रे झैं नडुक्रोस्। सल्लाहकारको बोली शिष्ट होस्, हनुमान उफ्रे झैं नउफ्रोस्। दलालसँग सम्बन्ध तोडोस्, इमानदारसँग नाता जोडोस्। चन्दादाताको साथ छोडोस्, मतदातातिर मन बोडोस्। मेरो सरकार सरकार जस्तो होस्, देशको लागि भार जस्तो नहोस्। चौतारीको बरपिपल जस्तो होस्, बनमारा झार जस्तो नहोस्। अब भएको छ कि छैन त्यो चाहिँ तपाईलाई निर्णय गर्ने। लास्ट लाइन त मैले सुनाउनै पर्छ। मेरो सरकारले छोरालाई ठेक्का नदेओस् है। मेरो सरकारले छोरालाई ठेक्का नदेओस्। सालालाई किचन क्याबिनेटमा नहोलोस्। पत्नीलाई पिए नराखोस्। साली च्यापेर उद्धारमा नडुलोस्। सरकारमा कार्यकर्ताले मात्र नभरोस्, विषय विज्ञको टोली बनाओस्। सरकारमा कार्यकर्ताले मात्र नभनोस्, विषय विज्ञको टोली बनाओस्। महामारीलाई कमाउ उत्सव होइन, कर्मोत्सवको बोली बनाओस्। सरकार सरकार जस्तो होस्, केवल सलामी खाने टाउकेको गिँड जस्तो नहोस्।
बाँच्नेको पनि सारथी होस्, केवल मलामी जानेको भिड जस्तो मात्रै नहोस्। मैले तपाईहरुलाई धन्यवाद दिन्छु। धन्यवाद दिनुभन्दा पहिला हामीसँग अरु 10 मिनेट छ साथीहरु। म एकपटक तपाईहरुका नाम एकचोटि पढ्छु ल। जसको छुट्यो म उहाँहरूलाई क्षमा चाहन्छु। कृष्ण गौतम, पूर्णकुमार कुँवर, विपतना लम्साल, केशव गुरुङ, निकेश खड्का, गगन सिंह धामी, दन अधिकारी, रविन्द्र महर्जन, रविन्द्रजी, ओके, ब्ल्याकआउट इन नेपाल फर ब्याक अफ इन्डिया गर्नुपर्छ, गाउँले दीपक, त्यसै गरी छेत्री, दिवान अक्कल, मिनराज पन्थी, टङ्क नेउपाने, ओके, टङ्क नेउपा मदरल्यान्डको गाना गाउनु पर्यो भन्नु। म अच्छा म गीत गाउँछु एउटा, तर मलाई क्षमा गर्नु ल। सबभन्दा पहिला म यी गीत गाउने साथीहरूसँग क्षमा चाहन्छु, किनभने अहिले जो पनि कलाकार, जो गीत गाउने, अरू त अरू सुर ताल लय नहुने मनोज गजुरेल पनि सिङ्गर। सो म क्षमा चाहन्छु। आई एम नट अ सिङ्गर, आई एम जस्ट अ कसिङ्गर है। किनभने यो गीत गाउने भनेको आम मान्छेको बुताको कुरो होइन। तर आजकल प्रविधिले यति सजिलो बनाइदियो हैन। पहिला पुरै म्युजिसियन टिमसहित गीत गाए, ट्र्याक पछाडि फेरि अहिले के आयो भन्दाखेरि लिपसिङको जमाना आयो हैन। उताबाट गीत बजिरहेको थियो, यताबाट अब त्यस्तोमा त म अलिअलि त स्वर त अलिअलि तान्छु नि त। मदरल्यान्ड भन्नुभएको छ। मदरल्यान्ड भन्दा पनि म एउटा अर्को कोरोना सम्बन्धी मैले एउटा गीत, ओके ल, कोरोनाको गीत गाउँछु ल। यो क्षमा चाहन्छु। यो गीत भन्दा पनि यसलाई के भन्नु, कविता भन्नु ल। न कविता पनि होइन, के भन्ने यसलाई, कविता भनौँ भने अलिकति स्वर तानेको छु, गीत भनौँ भने स्केल सिस्केल छैन, तर शब्दमा चाहिँ दम छ है साथीहरू। यसलाई यसो भनौँ, यसलाई गविता भनौँ। हस्, ओके, गविता है त। धरती हाम्रो घर छाना मुनि बरोबरी हामी सबैजना, छाना मुनि बरोबरी हामी सबैजना। धरती हाम्रो घर, आकाश हाम्रो छाना, धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना, छाना मुनि बरोबरी हामी सबैजना। कोरोनाले सताएका अमेरिकीको कथा, कोरोनाले सताएका अमेरिकीको कथा सुन्दा युरोपको बढ्छ मेरो व्यथा। अफ्रिकाका काला हुन् कि अस्ट्रेलियाका गोरा, एसियाली अमेरिकाली यही धरतीका छोरा, एसियाली अमेरिकाली यही धरतीका छोरा, यही धरतीका छोरा, यही धरतीका छोरी। प्रकृतिको विपत्तिमा सबै बराबरी, प्रकृतिको विपत्तिमा सबै बराबरी। अनि ओके, भर्खर लेख्या हो यो। कहाँ हो सीमा चिन्दैन पेटको भोकले, के हो नीति जान्दैन मनको शोकले, कुन हो धर्म बुझ्दैन आधी हुरीले, कुन हो धर्म सोध्दैन हुरी आधीले, के हो जात बुझ्दैन रोग व्याधिले। भाइरसको डर गर्नु पर्छ भरा, फिजिकल्ली पर मेन्टल्ली वरा, फिजिकल्ली पर मेन्टल्ली वरा। ओके साथीहरू, जाँदा जाँदै अब मसँग जम्मा 5 मिनट छ। त्यस कारणले अलिकति म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाँस्यौँ, जोक गऱ्यौँ, ठट्टा गऱ्यौँ, क्यारिकेचर गऱ्यौँ, यसो गीत गाए जस्तो पनि भयो, प्यारोडी गुनगुनाए जस्तो पनि भयो। तर एउटै चिज साथीहरू,
यसरी अनलाइनमा, टिभीमा, युट्युबमा कमेडियनका गीत, कविता, व्यङ्ग्यहरू अथवा मनोरञ्जनहरू सधैँ सुनिरहने फुर्सद नहोला। सधैँभरि तनाव रहिरहन्छ। हामी सधैँ तपाईँको साथमा नहुन सक्छौँ। यस्तो बेलामा तपाईँले आफूभित्र भएको ऊर्जालाई जगाइरहनुपर्छ। त्यसका लागि योग, ध्यान, पोजिटिभ चिजहरू, सकारात्मक ऊर्जाहरू, राम्रा राम्रा मान्छेहरूको सङ्गत, सद्गुरुहरूका दिव्य बाणीहरूतिर लाग्यो भने हामीलाई मोटिभेसन हुन्छ र जतिसुकै ठुलो विपत्ति आए पनि आफूभित्र आत्मविश्वास छ भने ती विपतहरू पनि हामीबाट डराएर भाग्छन्। मान्छेहरू मलाई सोध्छन् कि मनोजजी यो कोरोनाको महामारी कहिले रोकिन्छ भन्नुभन्दा पनि लकडाउन कहिले खुल्छ भन्नुहुन्छ। प्रश्न यहीँनिर गलत छ। यो लकडाउन कहिले खुल्छ प्रश्न यो होइन, कोरोनाको महामारी कहिले सकिन्छ प्रश्न त्यो हो। त्यस कारणले गर्दाखेरि मलाई त के विश्वास छ भने साथीहरू, ढिलो चाँडो यो महामारी रोकिन्छ। किनभने यो विज्ञान हो। विज्ञानमा जुन चिजको सुरुवात हुन्छ त्यसको अन्त्य हुन्छ। जे चिज जन्मिन्छ त्यो मर्छ। जसको स्टार्टिङ छ त्यसको इन्डिङ छ। कोरोनाको पनि ढिलो चाँडो इन्डिङ हुन्छ होला। हामीमध्ये केहीलाई यो पापी कोरोनाले लैजाला, ओके बसौँला। तर एउटा चिज चाहिँ के हो भने यो कोरोना पछाडि, कोरोना सिद्धि पछाडि पहिलाको जस्तो युग रहँदैन। मेरो जीवनशैली, मेरो खानपान, मैले कमाइरहेको मेरो पेसा, विश्वको सम्बन्ध, अन्तर्राष्ट्रिय संस्कृति परम्परा यही रहँदैन, रहनु हुँदैन। यो यस्तो पनि त हुनसक्छ नि त, कोरोनाले मान्छेलाई तिमीहरू अननेचुरल भयो, अप्राकृतिक भयो, नखाने कुरो खायो, नगर्ने कुरो गर्यौ, नदी दोहन गर्यौ, जङ्गल फाँड्यौ, जनावरलाई सिद्ध्यायो, प्राकृतिक विपत्ति ल्यायो, उन्नति र समृद्धिका नाममा कल कारखाना उद्योग धन्दा खोलेर ओजोन तह बर्बाद बन्यौ। त्यस कारणले अब पनि तिमीहरू सचेत भएनौ भने कोरोना ल्याउँछु है भनेर हामीलाई मिस्कल हाने पनि त होला नि। यो हुनसक्छ। त्यसले गर्दा हामीले आफ्नो ठाउँबाट आफूलाई मोटिभेट गरौँ, नेचुरल बनौँ होइन। मान्छे भन्छन् के अब नर्मल लाइफ हुँदैन होला है अब त कोरोना पछाडि भन्छन्। साथीहरू, नर्मल लाइफ पहिला कहाँ बाँचेका थियौँ न हामी, एबनर्मल लाइफ बाँचिरहेको थियौँ। मान्छेको कुरा गरेँ मैले। शक्ति राष्ट्रहरू प्रकृतिमाथि आक्रमण गर्दै थिए, नेताहरू जनतामाथि दुःख दिँदै थिए, मान्छेले प्रकृतिमाथि हस्तक्षेप गर्दै थियो, नखाने कुरो खाइरहेको थियो, नसोच्ने कुरो सोचिरहेको थियो, नगर्ने काम गरिरहेको थियो। त्यो एबनर्मल थियो। अब कोरोना पछाडि चाहिँ नर्मल हुनुपर्छ। त्यस पछाडि हामी हाँसौँला, नाचौँला, रमाइलो गरौँला। gazurial.com GAJUREAL gazurial.com मा म रेगुलर ब्लग लेख्छु। मेरो पेज छ गजुरेल, Facebook/मजुरेल भनेर। त्यहाँबाट पनि मैले दैनिक रूपमा आफ्ना मोटिभेसनल कमेडीहरू त्यहाँबाट सम्प्रेषण गरिरहेको हुन्छु। तपाईँहरू सबैलाई धन्यवाद छ यो ग्रुपमा जोडिनुभयो साथीहरू। हेर्नु, रमाइलो गर्नुपर्छ, खानुपर्छ, नाच्नुपर्छ र सबै चिज हुन्, तर एउटा चिज मनमा मन्त्र राख्नुपर्छ। यो जीवन के का लागि भन्दाखेरि हामी बितेर जाँदा पनि, यो शरीर छोडेर जाँदा पनि बाँच्नेहरूले सम्झिरहन्, वाह यस्ता एउटा असल मान्छे थियो जो बितेर गयो। जब हामीले राम्रो काम गर्छौँ, हामी मरे पनि उनीहरूले हामीलाई सम्झिन्छन्। उनीहरूले जब हामीलाई पोजिटिभली सम्झिन्छन् नि, अनि माथि मरेर गएको अथवा शरीर मरेर माथि उनीहरूको आत्मा पनि खुसी हुन्छ। तर तल बस्ने मान्छेले बल्ल मरेछ, यस्तो खराब मान्छे थियो भने पनि आत्मा भड्किन्छ। त्यसले गर्दा मर्दा पनि बाँच्दा पनि खुसी हुने र खुसी बनाउने काम गरौँ। त्यसका लागि एउटै शब्द भन्न चाहन्छु, महामारीले दुखाएको इटालीको घाउ। अब म क्षेत्री, म बाहुन, म नेपाली, म पूर्वेली, म झापाली, म एसियाली, म हिन्दू, म मुस्लिम, म क्रिस्चियन, यो विभाजन होइन। भगवानका नजरमा हामी सबै एक छौँ। त्यसले गर्दा अब कोरोना सँगसँगै हामीले विश्व मानवता बनाउने बेला भएको छ। त्यसैले म 4 लाइन सुनाएर बिदा हुन्छु। महामारीले दुखाएको इटालीको घाउ, महामारीले दुखाएको इटालीको घाउ, घाउ दुख्दा इरानीको चाइना मलम लाऊ, बङ्गलादेशमा रोग बढ्दा नेपालमा पहिरो, देशभन्दा मानवताको नाता हुन्छ गहिरो, सिङ्गो धरतीभरि त्रासदीको छाया, मानिसले मानिसलाई गर्नुपर्छ माया।
धन्यवाद सबै नेपाली बाजे बजै नाति नातिना भाइ भान्जा सबैलाई धन्यवाद दिन चाहन्छु। र धेरैले प्रश्न गर्नुभएको छ यो तपाईँले कमेडीमा दिने करोड र यो नेताले माग्ने करोडमा के भिन्नता छ मनोजजी? ठुलो भिन्नता छ। मैले कमेडीमा दिने करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। मैले कमेडीमा दिने करोड भनेको जनता हँसाउने खुल्ला मिसन हो। कमरेडले माग्ने करोड भनेको देश डुबाउने खुल्ला कमिसन हो। नम्बर 1। नम्बर 2 कि कमेडीको जज र कोर्टको जजमा के फरक होला? खासै फरक छैन। कमेडीको जजले आफ्नो फैसला केवल 10 मिनेटमा दिन्छ, तर कोर्टको जजले मान्छेको केस र फेस हेरेर 10 वर्ष लन्ठ्याइदिन पनि सक्छ। थ्याङ्क यू, धन्यवाद, नमस्कार। सबैको राम्रो होस्, सधैँको राम्रो होस्। जय नेपाल।